नमस्कार, तपाई सबैजनालाई स्वागत छ मेरो अनलाइन क्लासमा। आजबाट हामी फ्लुइड मेकानिक्स और बेसिक हाइड्रोलिक्स भन्ने सब्जेक्ट स्टार्ट गर्न गइरहेका छौं। यो हाम्रो डिप्लोमा इन सिभिल इन्जिनियरिङ थर्ड सेमेस्टर सेकेन्ड इयर थर्ड सेमेस्टरमा रहेको एउटा सब्जेक्ट हो, जसमा फ्लुइड मेकानिक्स भनेको फ्लुइड भनेको के हो, हाइड्रोलिक्स भनेको के हो, यी सबै कुराहरू र यी सबैसँग रिलेटेड कुराहरू डिस्कस गर्नेछौँ। आजको यस भिडियो लेक्चरमा आज यो हाम्रो इन्ट्रोडक्सन भिडियो रहेको हुनाले आज हामी छोटो र मिठो भिडियो बनाउनेछौँ, जसमा हामी यो आउने सिरिजहरुमा के पढ्नेछौँ भन्ने कुराहरू पनि डिस्कस गर्नेछौँ, प्लस र केही इम्पोर्टेन्ट कुरा पनि तपाईहरुसँग शेयर गर्नेछु। जस्तै हाम्रो सब्जेक्ट रहेको छ बेसिक हाइड्रोलिक्स डिप्लोमा इन सिभिल इन्जिनियरिङ। यदि तपाई डिप्लोमा इन सिभिल इन्जिनियरिङ गर्दै हुनुहुन्छ भने या यदि तपाई ब्याचलर पनि गर्दै हुनुहुन्छ भने तपाईहरुलाई यो कन्सेप्ट या यो मैले भनेको कुराहरू काम लाग्न सक्छ। सो अब पढाइतिर लागौं है त। सबैभन्दा पहिले हाम्रो आज हामी डिस्कस गर्नेछौँ फर्स्ट च्याप्टरबाट सोधिने क्वेशनहरू के एक्जाम पढ्यो र हामी यो सिरिजमा होल सिरिजमै हामी एक्जाममा फोकस गरेर त्यसमा सोध्न सक्ने क्वेशनहरू प्रोबेबल क्वेशनहरू आइदर थ्योरेटिकल होस् न्यूमेरिकल होस् ती कुराहरू नै डिस्कस गर्नेछौँ है त। ल त्यसो भए सबभन्दा पहिले हेरौँ। अब सब्जेक्टकै नाम रहेको छ बेसिक हाइड्रोलिक्स। त हामीले सुरु नै गर्नु पर्यो हाइड्रोलिक्सबाट के हो या फ्लुइड मेकानिक्स पनि हामीले यो सब्जेक्टलाई भन्छौँ। भनेपछि फ्लुइड भनेको के हो है, र हामीलाई थाहा छ फ्लुइड भनेको के हो है, धेरैजनालाई थाहा होला, यदि थाहा छैन भने सुन्नुहोस् फ्लुइड भनेको के हो। फ्लुइड भनेको सिम्पली कम्बिनेसन अफ ग्यास एन्ड लिक्विडलाई चाहिँ हामी दुईटैलाई मिक्स, मतलब कि लिक्विड पनि जनाउँछ, फ्लुइड भनेपछि दुईटै हैन, लिक्विड पनि र ग्यास पनि दुईटै हाम्रो भयो भने त्यसलाई हामी के भन्छौँ, फ्लुइड भन्छौँ। एज अ होलमा हामी फ्लुइड भन्छौँ। त्यसकारणले अब यो बेसिक हाइड्रोलिक्स र फ्लुइड मेकानिक्समा हामी फ्लुइडको बारेमा पढ्न गइरहेका छौँ र फ्लुइडको बारेमा पहिले त फ्लुइड भनेको के हो ती कुराहरू सबै पढ्छौँ, र त्यसपछि फ्लुइडमा के फोर्सको असरहरू हैन, फोर्स यो फ्लुइड रेस्टमा भयो भने के हुन्छ, फ्लुइड मोसनमा भयो भने के हो, फ्लुइडमाथि फोर्सहरूको एप्लिकेसन गरे भने के हुन्छ, ती सबै कुराहरू डिस्कस गर्नेछौँ यस भिडियो सिरिजमा, यस लेक्चरमा है त। र आज हामी छोटो र मिठो कन्सेप्चुअल कुराहरू मात्र र फर्स्ट च्याप्टरबाट, र विशेष गरी आजको यस भिडियोमा हामी फर्स्ट च्याप्टरबाट सोध्न सक्ने इम्पोर्टेन्ट क्वेशन्सहरू के छ ती कुराहरू डिस्कस गर्नेछौँ है त। ल सबैभन्दा पहिले हाम्रो फर्स्ट च्याप्टर रहेको छ बेसिक हाइड्रोलिक्स है। त अब पहिला हेरौँ व्हाट इज फ्लुइड। फ्लुइड भनेको के हो। अ फ्लुइड क्यान बी डिफाइन्ड एज अ सब्सटेन्स व्हिच डिफर्म्स कन्टिन्युअसली व्हेन शियर स्ट्रेस इज एप्लाइड अन इट है। अब के भन्छ, जस्तै म लेखिदिन्छु ल, जस्तै के भन्छ यहाँ, अ फ्लुइड के भन्छ, व्हाट इज फ्लुइड। फ्लुइड भनेको के हो। अ फ्लुइड क्यान बी डिफाइन्ड एज अ सब्सटेन्स व्हिच डिफर्म्स कन्टिन्युअसली व्हेन शियर स्ट्रेस इज एप्लाइड अन इट है। जब हामीले त्यो फ्लुइड भनेको हाम्रो त्यस्तो सब्सटेन्स हो जसमा हामीले यदि शियर फोर्स एप्लाई गर्यो भने त्यो डिफर्म हुन्छ, त्यसको सेप एन्ड साइज चेन्ज हुन्छ है। त त्यो भनेको केमा हुन सक्छ कि त त्यो आइदर हाम्रो ग्यासमा हुन्छ या लिक्विडमा हुन्छ है। इट मिन्स फ्लुइड भनेको कम्बाइन्डली हामी त्यसलाई ग्यास और लिक्विड भन्न सक्छौँ हैन। र फ्लुइडको अर्को प्रपर्टी के छ, इट्स चेन्जेस इट्स सेप्स, इट डज नट हैज इट्स फिक्स सेप। अब यसो फिक्स सेप हुँदैन, यसमा के हुन्छ भन्दाखेरि हाम्रो यसको सेप कस्तो हुन्छ, जस्तो हामीले यसले जुन भेसलमा राख्यौँ त्यस्तै यसले सेप लिन जान्छ है। द फ्लुइड डज नट हैव इट्स ओन सेप बट इट टेक्स सेप अफ द कन्टेनिङ अ भेसल, कन्टेनर और अ भेसल है, जसमा यसलाई हामी राख्छौँ त्यस्तै यो सेप र साइज लिन्छ है त। त यो थियो हाम्रो जस्ट छोटो र मिठो फ्लुइडको डेफिनेसन अर कन्सेप्ट। फ्लुइड भनेको के हो त्यो कुराहरू भयो है। ल त्यसपछि अब हाम्रो आउँछ फ्लुइड मेकानिक्स है। फ्लुइड मेकानिक्स और हाइड्रोलिक्स। व्हाट इज फ्लुइड मेकानिक्स और बेसिक हाइड्रोलिक्स, दुईटै भनेको एउटै हो है। ल अब फ्लुइड मेकानिक्स भनेको के हो। द फ्लुइड मेकानिक्स इज द ब्रान्च अफ फिजिक्स है। हाम्रो फ्लुइड मेकानिक्स भनेको के हो, इट्स अ ब्रान्च अफ फिजिक्स कन्सर्न्ड विथ द मेकानिक्स अफ फ्लुइड। फ्लुइड मिन्स लिक्विड एन्ड ग्यासेस एन्ड द फोर्सेस अन देम है। ल अब फ्लुइड मेकानिक्स भनेको के हो, ल त्यो पनि म यहाँ तपाईहरुको सामुने राख्दिन्छु। फ्लुइड
अब के भन्छ व्हाट इज फ्लुइड मेकानिक्स और बेसिक हाइड्रोलिक्स फ्लुइड मेकानिक्स और बेसिक हाइड्रोलिक्स सेम टर्म्स हो है यसले के भन्छ इट्स अ ब्रान्च अफ फिजिक्स व्हिच इज कन्सर्न्ड विथ द मेकानिक्स अफ फ्लुइड फ्लुइड भनेपछि लिक्विड अर ग्यास दुईटै हुन सक्छ एन्ड द फोर्सेस एप्लाइड अन देम त्यसपछि हाम्रो फोर्सेस जुन यसमाथि हामीले एप्लाई गरेको फोर्स छ त्यो चाहिँ हाम्रो पनि के हुने भयो यो हामी फ्लुइड मेकानिक्समा पढ्छौँ फ्लुइड मेकानिक्स हाम्रो एउटा ब्रान्च अफ साइन्स हो जसमा चाहिँ हामी फ्लुइडको बारेमा फ्लुइड भनेको के हो फ्लुइडमाथि फोर्सेसहरू एप्लाई गर्यो भने के कस्ता चेन्जहरू आउँछ के कस्ता इफेक्टहरू पर्छ ती सबै कुराहरू हामी डिस्कस गर्नेछौँ है त्यसपछि भन्छ फ्लुइड मेकानिक्स अब हाम्रो दुई प्रकारको छ है फ्लुइड मेकानिक्सलाई हामी दुई टाइपमा डिभाइड गरेका छौँ है अब जस्तै फ्लुइड मेकानिक्सलाई केमा डिभाइड गरेको छौँ त्यो कुरा पनि हेरौँ ल अब हाम्रो फ्लुइड मेकानिक्सलाई हामीले टु पार्ट्समा डिभाइड गर्दैछौँ जसमध्ये एउटा रहेको छ हाम्रो फ्लुइड स्ट्याटिक एन्ड अर्को रहेको छ फ्लुइड डायनामिक्स फ्लुइड स्ट्याटिक्स भनेको के हो अब नामबाट क्लियर छ स्ट्याटिक भनेको स्टेट अफ रेस्ट है अब हाम्रो फ्लुइड रेस्टमा भयो भने के कस्ता प्रपर्टिजहरू पोजेस गर्छ हैन प्रपर्टिज पोजेस गर्छ र त्यसपछि स्ट्याटिक स्टेटमा रह्यो भने त्यसमाथि फोर्सहरू एप्लाई भयो भने त्यसको कुराहरू त जस्तै ल अब हाम्रो फ्लुइड स्ट्याटिक्स भनेको के हो भन्दाखेरि फ्लुइड स्ट्याटिक डिल्स विथ द स्टडी अफ फ्लुइड एट रेस्ट वेयर द फ्लुइड डायनामिक्स डिल्स विथ द स्टडी अफ इफेक्ट अफ फोर्स अन द फ्लुइड एट मोसन है फ्लुइड स्ट्याटिक्स भनेको के हो द हामी यसमा फ्लुइड स्ट्याटिकमा फ्लुइड रेस्टमा हुँदाखेरि के कस्ता प्रपर्टिजहरू शो गर्छ ती कुराहरू डिस्कस गर्छौँ र त्यसै नै हाम्रो फ्लुइड डायनामिक्स हेर्ने हो भने फ्लुइड डायनामिक्समा हाम्रो जब फ्लुइड मोसनमा हुन्छ डायनामिक्स भनेको मोसन इन स्टेट अफ मोसन त मोसनमा हुँदाखेरि एप्लिकेसन अफ फोर्स इफेक्ट अफ फोर्स अन द फ्लुइड इन द मोसन त्यसको बारेमा हामी डिस्कस गर्नेछौँ फ्लुइड डायनामिक्समा है त ल त्यसपछि रहेको छ हाम्रो फंडामेंटली एभ्री फ्लुइड मेकानिक सिस्टम इज एज्युम टू बी अवे ल अब यसमा के हुन्छ अब हाम्रो फ्लुइड मेकानिक्स सिस्टमहरू के हुन्छ फ्लुइड मेकानिक्स सिस्टम वा फ्लुइड मेकानिक्स फ्लुइडले के कस्तो प्रपर्टिजको आधारमा वा के एज्युम्सन के लहरूको आधारमा हामी डिफ्रेन्ट कुराहरू यसमा स्टडी गर्छौँ हैन अब फोर्स एप्लाई भयो भने त्यसपछि एप्लाई नभएको केसमा के प्रपर्टिज यो सबै कुरा के को कुन लको आधारमा एज्युम गर्छ भन्दाखेरि वा कुन लको आधारमा हामी डिस्कस गर्छौँ भन्दाखेरि कन्जर्भेसन अफ मास है फ्लुइडमा कन्जर्भेसन अफ मास हुन्छ के हुन्छ भन्दाखेरि फ्लुइडमा मात्र हैन म्याटरको मास कहिले पनि डिस्ट्रोय हुँदैन हैन जस्ट क्यान बी चेन्ज द फर्म हैन बट कन्जर्भेसन अफ मास इट मिन्स मास हाम्रो जहिले पनि कन्स्टेन्ट रहन्छ यो चेन्ज हुँदैन है अर्को कन्जर्भेसन अफ इनर्जी हाम्रो इनर्जी पनि कन्जर्भ हुन्छ इनर्जी पनि जस्ट इट क्यान बी ट्रान्सफर्म बट क्यान नट बी डिस्ट्रोयड है त्यो इनर्जी पनि ट्रान्सफर्म हुने हो त कन्जर्भेसन अफ मास कन्जर्भेसन अफ इनर्जी एन्ड कन्जर्भेसन अफ मुभमेन्ट यी तीनवटा कुरा कन्जर्भेसन अफ मास कन्जर्भेसन अफ इनर्जी एन्ड कन्जर्भेसन अफ मुभमेन्ट यी मोमेन्टम यी कुराहरू हामी ध्यानमा राखेर हामी के गर्छौँ भन्दाखेरि फ्लुइड मेकानिक्समा डिफ्रेन्ट स्टेटहरू या डिफ्रेन्ट जुन लज एन्ड प्रपर्टिजहरू हामी युज गर्छौँ ती सबै कुराहरू स्टडी गर्छौँ यो बेसिक यी तीनवटा कुराहरू हामीले ध्यानमा राखेर है त ल अब त्यसपछि अब यिनीहरू त भए हाम्रो के भन्छ भन्दाखेरि इन्ट्रोडक्सन अफ फ्लुइड मेकानिक्स एन्ड बेसिक हाइड्रोलिक्स भनेको के हो र अब यसपछि अब हाम्रो इक्जाम पोइन्ट अफ भ्यूले जुन हाम्रो इम्पोर्टेन्ट रहेको छ हाम्रो प्रपर्टिज फ्लुइड है अब प्रपर्टिज फ्लुइड र यो एकदम इक्जाम पोइन्ट अफ भ्यूले पनि एकदम इम्पोर्टेन्ट पनि रहेको छ है अब प्रपर्टिज अफ फ्लुइड डिटरमाइन्स हाउ फ्लुइड क्यान बी युज्ड इन इन्जिनियरिङ एन्ड टेक्नोलोजी द फलोइङ आर द सम अफ द इम्पोर्टेन्ट बेसिक प्रपर्टिज अफ द फ्लुइड है अब ल अब यसमा अब यो मैले किन भने यसलाई इम्पोर्टेन्ट किन भने भन्दाखेरि 1 नम्बरमा जुन हाम्रो रहेको छ ओके अन्डरलाइन हटाऊ त्यसपछि हाम्रो यो 1 नम्बरमा या ए नम्बर गरौँ
ल अब नेक्स्ट रहेको छ हाम्रो प्रपर्टिज अफ फ्लुइड। प्रपर्टिज अफ फ्लुइडमा के छ? फर्स्ट हाम्रो मास डेन्सिटी, स्पेसिफिक वेट, स्पेसिफिक भोल्युम, स्पेसिफिक ग्राभिटी एन्ड भिस्कोसिटी एन्ड कम्प्रेसिबिलिटी एन्ड बल्क मोडुलस। अब यो सबै प्रपर्टिज हाम्रो के छ भन्दाखेरि मैले यसलाई एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट किनभने यी मध्ये जेनरली स्पेसिफिक वेट एन्ड स्पेसिफिक ग्राभिटी, मास डेन्सिटी, यो दुई, भिस्कोसिटी मतलब अलमोस्ट यसबाट रोटेट गरेर यसबाट जेनरली थ्योरेटिकल क्वेसन सोध्दो रहेछ, वा आइदर यसको बारेमा भन्न भनेर सोधे हुन्छ, यसको मतलब के हो डिफाइन गरेर पनि सोधेको हुन्छ, र कहिलेकाहीँ एक्सप्लेन गर भनेर सोधिरहेको हुन्छ है। त यो हाम्रो प्रपर्टिजहरू रहेको छ र आजको भिडियो लेक्चरमा हामी यति नै गरौँ है त। अर्को नेक्स्ट क्लासमा हामी डिस्कस गर्नेछौँ यी सबै कुराहरू को बारेमा डिटेलमा। त्यसो पनि मैले भने आजको भिडियो हाम्रो जस्ट इन्ट्रोडक्टरी भिडियो हुनेछ। यो हाम्रो बेसिक हाइड्रोलिक्सको इन्ट्रोडक्टरी भिडियो रहेको थियो। थोरै हामीले यसमा बेसिक हाइड्रोलिक्स भनेको के हो, हाम्रो फ्लुइड भनेको के हो, यी कुराहरू डिस्कस गर्छौँ, केही प्रपर्टिजहरू पनि डिस्कस गऱ्यौँ। सो आई होप तपाईँहरूले के यस्तो भिडियो फर्मेट मन परिरहेको छ यो भिडियो मुटु भित्रबाट धेरै धेरै धन्यवाद। बाई बाई, फेरि भेटौँ न अर्को क्लासमा।